जयलाई तपाईँलाई ताजा खबर टिभी र मोबाइल टिभीमा एकसाथ स्वागत छ। धन्यवाद सबलाई, नमस्ते। पल्साको झुसेदारीको अपार सफलतापछि अर्को एउटा कपी गरिएको भन्दै यति बेला सामाजिक सञ्जालमा चर्चामा छ के दाई। आज गरिएको नेपाली हिरो प्रदीप खड्काले पनि बलिउड नायक शाहरुख खानको जवान बोकको स्टाइल कपी गरे भनेर यति बेला सर्वत्र आलोचना भइरहेको छ भाइ। तपाईँले हेर्नुभयो एक्टरको त्यो ट्रेलर होइन, टिजर चाहिँ हेरेँ मैले। शाहरुख खानको कवि भनेर मात्र पर्छ जवानमा त्यो पट्टी मारेको थियो नि दाई शाहरुख खानले, म तपाईँले देखाइहाल्छु ल हेर्नुहोस् त। यहाँ दुरुस्तै रत्न पार्कको शाहरुख खान जस्तै प्रदीप खड्का देखियो के हो दाई यो? ए मैले याद नगरिरहेको होइन होइन, यसमा ऊ होला यो एक्टर मुभी होइन, तिहारबाट चल्दैछ एक्टर भन्ने फिल्म होइन, सबैजना दर्शकवृन्दहरूले प्रतीक्षा गर्नु होला। मलाई पनि एकदमै मनपर्ने मेरो फेभरेट हिरोहरूमा पर्छ प्रदीप खड्का होइन। अब यो फोटोको बारेमा भन्नुपर्दा चाहिँ के छ भने होइन, जस्तै अब शाहरुख खानले जवानमा यसरी पट्टी बाँध्यो भन्दैमा प्रदीप खड्काले पनि पट्टी बाँध्नु हुँदैन भन्ने छैन नि त मेरो लजिक। यसरी कपी गर्ने सिधा सिधा कपी छ नि यो त, कपी भन्दा नि मैले बुझेअनुसार एक्टर भन्ने फिल्म चाहिँ के हो भने नि होइन, यो एक्टर भन्ने फिल्ममा चाहिँ मेरो विचारमा है नहुनु नि सक्छ, किनभने अब तिहार आउनलाइहाल्यो होइन, दसैँ आउँदैछ अब तिहार पनि आउँदैछ होइन। यो एक्टर भन्ने फिल्ममा चाहिँ मलाई यो प्रदीप खड्काको रोल चाहिँ के लाग्छ भने होइन, पहिला एउटा जमानामा एउटा गोविन्दाको फिल्म आएको थियो राजा बाबु भन्ने, त्यसमा गोविन्दा चाहिँ एकदम अनपढ हुन्छ होइन, तर उसलाई एक्टिङ गर्न मन लागिरहने, विभिन्न पोजमा फोटो खिच्न मन लागिरहने, कहिले पाइलट बनिरहेको हुन्छ, कहिले इन्स्पेक्टर बनिरहेको हुन्छ, कहिले वकिल बनिरहेको हुन्छ होइन, कहिले के बनिरहेको हुन्छ, कहिले धर्मवीरको धर्मेन्द्र बनिरहेको हुन्छ, उसको रोल त्यस्तो छ क्या। यो एक्टर भन्ने फिल्ममा पनि प्रदीप खड्काको चाहिँ एउटा एक्टर बन्ने सपना होला, यो फिल्मको नाम नै एक्टर छ होइन, त्यो एक्टर बन्ने क्रममा चाहिँ अब कहिले यसमा पनि देखाएको छ नि, कहिले पाइलट बनेर आइरहेछ, कहिले के बनिरहेछ, कहिले घाइते बनिरहेछ होइन। मेरो विचारमा चाहिँ यसको पहिलो पोस्टर रिलिज भएको थियो नि जुन प्रदीप खड्काको 5-6 रूपवाला, त्यही बेला मलाई कता कता यो राजा बाबुको गोविन्दको रोलबाट प्रभावित छ कि भन्ने मलाई मेरो मनमा लागेको हो। होइन मैले त यो पोस्टरको मात्र कुरा गर्दै थिएँ, कपी भयो भने तपाईँले त पुरै फिल्म पनि राजाबाबुबाट कपी गरेको हुनसक्छ भन्नुभयो त दाइ। फेरि नयाँ खुलासा भयो, होइन यो नयाँ खुलासा छैन, मैले चाहिँ भने मतलब होइन त्यो टाइपको हुनसक्छ भने, किनभने फिल्म भनेको सिर्फ 4-5 विषयमा त भन्छ कि प्रेम कथा होइन, कि रिभेन्ज स्टोरी हुन्छ नि, बदलाको कथा, कि ऐतिहासिक, कि धार्मिक, कि सामाजिक, यही 5-6 विषय त छ होइन। योभन्दा बाहिर त हामीले फिल्म बनाउँदैनौँ, हाम्रो नेपालमा मात्र होइन संसारमै त्यही हो, अथवा एउटा थप्न सकिन्छ यो साइन्स फिक्सन मुभीहरू पनि हुन्छ होइन, यही हो 6-7 विधामा फिल्म बनियो, कोही न कतै कतै न कतै टच त भइहाल्छ होइन। त्यो हिसाबले एक्टर अब आउन बाँकी नै छ, शाहरुख खानको जवानबाट छोड्यो भनेर अहिलेदेखि भन्नु होइन, तर प्रश्न एक नजर सुरुमा हेर्दा त हामीले जवान त्यस्तो विश्व चर्चित फिल्म बलिउड मुभीसँग कपी गरिएको जस्तो त देखियो नि त दाई, जुन यो बेन्डेज बाँधेको छ नि दाई, त्यो झट्ट हेर्दा त दर्शकले त्यही भन्यो नि त। यो सायद दर्शकहरूले यही भनोस् भनेर नै निर्माता निर्देशकहरूको यो प्लान नै त्यही हुनसक्छ कि होइन। पल्साको झुसेदारीको कारण नै रामायण फ्लप भयो, त्यस्तै फेरि यो जवानको कपी गर्यो भनेर यो एक्टर पनि गाह्रो पर्ला नि त दाई। त्यो त निर्माता निर्देशकले सोच्नुपर्छ, किनभने होइन यो लुक सार्वजनिक गर्नुको मतलब के हो भने होइन, यो बारेमा डिबेट होस् भन्ने निर्माता निर्देशकको आफ्नै भित्री चाहना पनि त्यही देखिन्छ होइन, भने यो लुक टिजरमा नल्याए भए पनि हुन्थ्यो होइन र त्यो मतलब होइन, यो लुकमा केही न केही रहस्य छ होला क्या, त्यो रहस्य त अब तिहारमा खुलिन्छ, त्यही भएर एक्टर भन्ने फिल्म नआउन्जेलसम्म हामीले बोल्नु हुन्छ, यो बोलोस् भनेर नि उहाँले राख्नु भएको होइन, त्यही पनि अब तिहारमा एक्टर भन्ने फिल्म रिलिज नहुन्जेलसम्म हामीलाई चाहिँ थाहा हुँदैन। होइन सबैले आश गरेको प्रदीप खड्काले नि यसरी शाहरुख खानको यसरी कपी गर्नु यो सही हो त दाइ? यो हजुर खास भनियो भने त नि यस्तै लुकमा एउटा मैले गीत पनि खेलेको छु तपाईँ हो अनिल गुरुङको, अनिल गुरुङको त्यो गीतको नाम बुझेको एकदम साइको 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 के गीत आएको छ तेरो दाइको भन्ने होइन, त्यसमा म आफैले खेलेको छु, एक्टरभन्दा अगाडि त हामीले गरेको थियो होइन। र एउटा कुरो भनौँ अब शाहरुख खानको कुरो, साइको भन्ने गीत जुन बेला हाम्रो रिलिज भएको थियो नि त्यो बेला जवानको केही पनि आएको थिएन, जवानले हाम्रो साइकोको चुराए रहेछ नि त त्यसरी होइन र त्यही भएर जवानको एक्टरले चुर्यो भन्नुभन्दा नि अनिल गुरुङ र जयकिशन बसेको गीत साइकोबाट चाहिँ चुर्यो भन्दा चाहिँ मिल्छ क्या, किनभने अनिल गुरुङलाई हामीले त्यस्तै मेकअप गराएको थियौँ क्या, ब्यान्डेज पुरा बनाएर होइन, त्यो मैले कुटेर त्यस्तो भइरहेको हुन्छ, त्यो गीत हेर्नु भएको छैन भने साइको भन्ने एकताल सर्च गर्नु होला युट्युबमा, त्यो हेर्न पाइन्छ, एकदम मजाको गीत छ,
साइको माउ साइको भन्ने होइन त्यहाँबाट चोर्यो भन्न नि मिल्यो तर एउटा एक्टर भन्ने फिल्म चाहिँ होइन एउटा एक्टरको कथा जस्तो लागिरहेछ मलाई होइन तर फेरि एक्टर भन्दा फेरि स्पेलिङ फेरि स्पेलिङ पनि एसिटिओआर हुनुपर्ने एक्टर त्यहाँ एकेटिओआर छ यो फेरि स्पेलिङ पनि मिस्टेक त्यही त हो यो त्यो त म नि एकदम सस्पेन्समा परिरहेको छु होइन यो एक्टर हो कि दाइ एक टर हो कि होइन एक टर हो कि होइन त्यो चाहिँ मैले पनि बुझाएको छैन होइन मलाई एउटा आफ्नो फेभरेट हिरो खेलिरहेछ प्रदीप खड्का त्यही भएर म चाहिँ एकदम प्रतीक्षामा छु र यो फिल्मको प्रतीक्षामा हुनुको अर्को एउटा मेरो मुख्य कारण छ के त यो अलिकति खुलाइदिनु मेरो एकदमै जिग्री मेरो जिग्री साथी भनौँ दाई भनौँ जे भनौँ होइन दिलीप रायमाझीको छोरी यो फिल्मबाट डेब्यू गर्दैछ क्या दिव्या रायमाझी त्यो कारणले गर्दाखेरि पनि होइन म यो फिल्मको एकदमै प्रतीक्षामा छु त्यही भएर कहिले आउला आफू भइरहेछ अब तिहार दसैँ त आउनै लागिहाल्यो होइन तिहार पनि आउँदैछ होइन फिल्म हेरेपछि के रहेछ समीक्षा गर्नु अनि यो चोरेको शाहरुख खानको यो जवानको कपी गरेको मात्र होइन यसको एकदमै भिएफएक्स चाहिँ लास्टे झुर भयो थर्ड क्लास भयो भनेर पनि आलोचना भइरहेको छ त यो एक्टरको त्यो चिज मलाई पनि आइरहेछ धेरैले भनिरहनु भएको छ होइन अहिले तिमीले पनि भन्यो यो कुरो होइन अब यो मेरो यो बारेमा मैले बोल्नु मिल्दैन किनभने यो मेरो फिल्म पनि होइन यो फिल्मसँग म सम्बन्धित पनि छैन यदि मैले पनि यहाँ इन्टरभ्यूमा आएर हो यार एक्टरको भिएफएक्स झुर छ भन्यो भने होइन फेरि आजकल त साइबर सेना राख्ने चलाउँछ सत्य कुरा बोल्नलाई किन डराउनुहुन्छ दाइ तपाईँलाई कस्तो लाग्यो त्यो यसको भिएफएक्स भन्नु न डाटीको होइन अब डराउने मान्छे त म होइन होइन तर यो साइबर सेनाहरू यति घटिया भइसकेको छन् कि होइन नेपालमा होइन अरू केहीमा प्रगति गर्न नसके पनि यो साइबर सेना यस्तोमा एकदम छाडा कमेन्टहरूमा एकदमै हामीले पिएचडी गरिसकेका छौँ नेपालीहरूले त्यो कारणले गर्दाखेरि होइन केही बोल्नुभन्दा नबोल्नु नै मलाई ठिक लाग्छ सबैभन्दा राम्रो मतलब त बुझिहाल्यो नि तपाईँले पनि यसको भिएफएक्स चित्त बुझेको छैन भन्ने त बुझ्यो नि त दाइ मलाई ठिकठाक लागिरहेको छ मलाई ठिकठाक लागिरहेको छ यो टिजर हो भर्खर त टिजर आइरहेको छ होइन जस्तै एक्टरको पहिलो पोस्टर आएको थियो नि त्यो बारेमा नि धेरै यहाँको कुरा काटेको थियो एकदम पोस्टर भएन भनेर होइन पोस्टर त भएन तर मलाई चाहिँ होइन एक्टरको जति पनि पोस्टर रिलिज भयो नि त्यो मध्येमा सबैभन्दा राम्रो लाग्छ त्यो पहिलो पोस्टर नै जुनमा प्रदीप खड्काको 5-6 रूप देखाइएको थियो नि मलाई त कसम त्यही मन पऱ्यो तर निर्माता निर्देशकहरूले पनि त्यो केही मिडियाका मान्छेहरूले होइन त्यो आलोचना गर्यो भनेर उहाँले त्यो पोस्टरलाई लुकाउनु भयो खास भने नि मान्छे तान्ने पोस्टर चाहिँ त्यही नै थियो क्या किनभने राजा बाबु भन्ने हिन्दी फिल्म पहिला हामी सानसानो हुँदाखेरि त्यो आउँदाखेरि होइन गोविन्दा कुनैमा वकिल बनेर यस्तो कागज तेर्साएर कुनैमा इन्सपेक्टर बनेर घन तेर्साएर कुनैमा पाइलट बनेर क्याप यस्तो गरेर अनेक डक्टर बनेर जाँचिएर यस्तो त्यो पोस्टरमा त के रहेछ यो राजा बाबु भनेको होइन हामी प्रतीक्षामा थियौँ क्या त्यो नेपालमा पनि सुपर हिट भएको थियो इन्डियामा पनि सुपर हिट भएको थियो क्या राजा बाबु अहिले दाइ तपाईँले त यो फिल्मलाई नै असर पार्ने कुराहरू गर्दै हुनुहुन्छ है दाइ यो छैन राजा बाबुबाट कपी गरेको भनेर घुमाउरो पारामा तपाईँले भनिराख्नु भएको छैन राजा बाबुको कपी गरेर एउटा फिल्म बनिसकेको छ त्यसमा म आफै खेलेको छु चाँडै आउँदैछ तर मैले पोल खोल्नु हुँदैन थियो क्या अब निर्माता निर्देशकले मलाई मानि भए हो साँच्ची नै मैले राजाबाबु मलाई मेरो अल टाइम फेभरेट मुभीमा एउटा राजाबाबु पनि पर्छ विदेशीमा सोले भन्ने नि पर्छ नेपालीमा भन्नुहुन्छ नि मलाई दर्पण छाएँ त्यसपछि देउता मलाई एकदम अल टाइम फेभरेट के अनि कुनै दिन नेपाली फिल्मको रिमेक कुन खेल्न मन लागेको छ भने पनि अर्को मेरो अल टाइम फेभरेट मुभी भनेको मेरो फर्स्ट फिल्म मन बन्यो म कहाँबाट थियो कपि मन एकदम जियो एकदमै नाट मात्र हो कपी गरेको त्यो बेला मन भन्ने फिल्म नेपालमा पनि थिएन इन्डियामा पनि थिएन त्यसपछि हो किनभने मन भनेको अहिले 23-24 वर्ष भइसक्यो सायद हिन्दी मन भनेको 20-21 वर्ष भयो अनि मन भने अझ अगाडि नै बनाएको हो होइन मनको कसैले आएर होइन कुनको रिमेक खेल्न मन छ भने नि मलाई होइन नेपालीमा भने नि मन दर्पण छाया दिलीप रायमाझीवाला रोल अनि त्यसपछि देउता राय समाल दाईवाला रोल मलाई जहिले पनि फेभरेट रोल देउता भने फिल्म अहिले पनि हेर्दा म अहिले पनि रुन्छु कि क्लाइमेक्समा अनि विदेशीमा भन्नुहुन्छ नि सोले सोलेमा धर्मेन्द्रको रोल मनपर्छ अनि गब्बर सिंहको मनपर्छ अनि त्यसै गरी राजा बाबु पनि सायद इन्डियामा नि अब बन्दैछ अरे त्यसको रिमेक होइन डेभिड धवन आफैले बनाउँदैछ अरे त्योभन्दा अगाडि नेपालमा आइसकेको छ अनि त्यही भएर मैले एक्टरलाई यदि एक्टर राजाबाबुबाट कपी भयो भने त हामी खतम भइहाल्यौँ किनभने मेरो त तिहार पछि आउँछ त्यो फिल्म त्यही भएर मलाई जहाँसम्म लाग्छ एक्टर भन्ने फिल्म न राजाबाबुबाट कपी हो न यो के अरे शाहरुख खानको फिल्म जवानबाट पनि कपी होइन लुक्सको कुरा हो जवान लुक्स त्यही त लुक्स पट्टी बाँध्दैमा शाहरुख खान बन्यो भने मैले के भनेर प्रदीप खड्कालाई रत्नबारको शाहरुख खान भनिसके प्रदीप भन्छन् पल शाहलाई रत्नबारको दारी भने जस्तै पल शाहको दारी झुङ्गा र कपाललाई रत्नबारको दारी र झुङ्गा भन्यो होइन कपाल भन्यो अब कपाललाई पनि रत्नबारको शाहरुख खान भन्न थालिसके रहेछ टिकटकतिर आउनु थालिसक्यो होइन तर एकैचोटि फिल्मै नहेरिकन होइन त्यसरी समीक्षा नगरिदिउँ भन्न चाहन्छु किनभने प्रदीप खड्का भनेको अहिले नयाँ पुस्तामा एकदमै होइन
ट्यालेन्टेड हिरो मान्छु नै म प्रदीप खड्गालाई, एकदम अलराउन्डर हिरो कि जस्तो लाग्छ। सबैले आश गरिएको हो नि त प्रदीप खड्गा भनेको, नेपाली इन्डस्ट्री धान्न सक्ने हिरोको रूपमा लिएको प्रदीपले नै यस्तो गर्छन् भनेर त कसैले सोचेको होइन। त्यही भएर फिल्म हेर्नुपर्छ भने मैले, किनभने होइन त्यसमा जवानको शाहरुख फिल्मको नाम एक्टर छ, उसले जवानको शाहरुख खान टाइपकै त्यो गेटअप गरेर कुनै सिन गरे पनि हुनसक्छ नि त होइन। त्यो त्यही भएर फिल्म नहेरी के पनि भन्नुहुन्न क्या, किनभने प्रदीप खड्गाले पनि होइन यदि जवानबाटै चोरिएको रहेछ भने अथवा राजाबाबुबाटै चोरिएको रहेछ भने होइन प्रदीप खड्गाले नै खेल्छ जस्तो लाग्दैन क्या। त्यसमाथि दिव्या रायमाझी छ, अमेरिकादेखि उहाँ नेपाल फिल्म खेल्न आइरहेको छ हामी। त्यसमाथि दिलीप रायमाझीको छोरी, उसले पनि यदि होइन कपी नै हो भने होइन आफ्नो छोरीको डेब्यू यहाँबाट गराउँदैन थियो होला क्या। त्यसमाथि पहिलाको राम्रो एक्टर हाम्रो राजबल्लभ कोइराला, उहाँ पनि अमेरिकादेखि। मलाई पनि यो ट्रेलरमा सबैभन्दा अलिकति मन परेको चाहिँ राजबल्लभको इन्ट्री नै हो दाइ, अरू चाहिँ मलाई चाहिँ खासै मनला परेन हो यो ट्रेलर टिजरै। मलाई चाहिँ मन पऱ्यो है, किनभने यो एक्टर सरस्वती हेर्दा चाहिँ एउटा मैले भनेको चाहिँ एउटा सङ्घर्षरत कलाकारको स्टोरी हो कि जस्तो लागिरहेको थियो, तर यो टिजर हेर्दा चाहिँ मलाई के लाग्छ भने होइन यसमा एउटा सस्पेन्स थ्रिल पनि छ क्या। केही यसमा एउटा राजबल्लभ कोइरालाले कुनै त्यसमा के भन्छ त्यसलाई सर्च अथवा के भन्छ इन्भेस्टिगेसन त्यो गरिरहेको पनि देखिन्छ होइन। यो फिल्म केही न केही इन्ट्रेस्टिङ छ जस्तो मलाई लागिरहेछ। भनेपछि यसरी जवानको कपी गरियो भने प्रदीपलाई गिराउनु कुनै दुःख छैन? अँ त्यो गर्नु हुँदैन, किनभने होइन नेपालमा यो सामाजिक सञ्जाल यस्तो भयो कि सामाजिक सञ्जालले गर्दाखेरि धेरै प्रगति गर्न पनि सकिन्छ त्यहाँबाट सिकेर होइन। यो गुगलले धेरै फाइदा पनि गराएको छ र कयौँ ठाउँमा घाटा पनि गराएको छ, विशेष गरी हाम्रो देशमा। टिकटक हेऱ्यो छाडातन्त्र मात्र छ, फेसबुक हेऱ्यो छाडातन्त्र छ होइन। यो गणतन्त्रभन्दा पनि गाली गर्ने तन्त्र भइरहेको छ क्या हाम्रो नेपालमा, किनभने अब यो के अरे फिल्म एक्टर अब एक्टरको स्पेलिङले गर्दाखेरि यो चाहिँ के हो मलाई थाहा छैन होइन। अहिलेसम्म हामीले एक्टर नै भनिरहेको छौँ, एक्टर हो कि एके टिओ टिओआर अब के हो मैले बुझ्न सकिरहेको छैन। अन्त यसमा त्यो के भन्छ यो ज्योतिष शास्त्र अनुसार पनि स्पेलिङ मान्छेहरूले चेन्ज गर्छ नि त होइन, त्यो पनि हुनसक्छ। हामी अहिले एक्टर भनेर मानेको स्पेलिङ नजानेर पनि हुनसक्छ नि त। विकी रोस्टरमा विकीको धेरै आइरहेछ, बिटी कान्छामा धेरै स्पेलिङहरू मिस्टेक भरेको भनेर त्यहाँ सायद अब बिटी कान्छा अथवा सजन श्रेष्ठले हाल रोस्ट यसमा पनि होइन स्पेलिङ नै नजानेर चाहिँ नहुनसक्छ, किनभने त्यसमा अब अमेरिकामै बसिरहेका दिव्या रायमाझी छ, राजबल्लभ कोइराला छ होइन, अब निर्माता निर्देशक लेखक उहाँहरू पनि स्पेलिङ पनि नआउने त हुन नसक्ला, त्यतिसम्म नसोचौँ होइन। अब पल शाहको झुसेदारीले रामायण फ्लप भयो, अब जवानको कपी गर्दा यो एक्टर पनि पत्ता साफ हुने त होइन दाइ? फेरि हुँदैन हुँदैन, रामायण अहिले जापानमा कत्रो उहाँ मारामार चलिरहेको छ यार, कहाँ जान्छ यार, हङकङमा चल्दैछ अरे। रामायण त फ्लप भइसक्यो दाइ, तपाईँ स्वीकारिसक्नु भएको दुई वर्ष अगाडि? मैले स्वीकार दुई वर्ष अगाडि, यस अगाडिको अन्तर्गत छैन नि, मैले रामायण फ्लप भनेर स्वीकारेको छैन। यदि मैले त्यो बेला के भनेको थिएँ भने फ्लप भन्दा नि फ्लप बनाउन खोजियो चाहिँ भनेको थिएँ रामायणलाई होइन। अब जापानमा त्यत्रो मान्छेको भिड देखिरहेको छु, हङकङमा मान्छेहरू पुरा कुरिरहेछन् रे होइन, त्यही भएर अब त्यही भएर मैले हाम्रो विकास बोर्डलाई भनिरहेको छु कि बक्स अफिस कलेक्सन जनता माझ दुधको दुध पानीको पानी बनाउनु दाइले आओस् भन्ने चाहन्छु कि म चाहिँ होइन। त्यही भएर रामायण अझ धेरै ठाउँ चल्न पाइन्छ, त्यहाँ राम्रै चलोस्, एक्टर पनि राम्रो चलोस्, त्योभन्दा अगाडि अब पर्सिबाट ऊ आउँदैछ के अरे बेहुली फ्रम बेहुली, त्यो पनि राम्रोसँग चलोस्। अस्ति रिलिज भएको फिल्म सरेरी भन्ने सुनिरहेको छु मैले, कुन फिल्म रहेछ? सानो संसार। सानो संसार पानीले गर्दाखेरि डिस्टर्ब गरिरहेछ सरे, त्यो फिल्म त उत्कृष्ट छ अरे नि त दाइ, सानो संसार मैले हेर्न चाहिँ पाएको छैन, किनभने अस्तिदेखि पानी परिरहेछ होइन, हेर्न पाएको छैन त्यो फिल्म। एक हप्ता सर रिलिज सरेरी भन्ने सुन्न आइरहेछ होइन, हाम्रो पुरानो निर्माता माधव वाग्लेजी हुनुहुँदो रहेछ यसमा होइन, मलाई एकदम मनपर्ने दाइ, उहाँ पनि एकदम स्पष्ट बोल्नुहुन्छ, बेला बेला झगडा पनि गरिरहनुहुन्छ होइन, तर मान्छे मजा छ, मनको सफा मान्छे हो। सानो संसारलाई पनि सबले हेरौँ, मेरो विचारमा अब बेहुली फ्रम बेहुली र सानो संसार अब आउने हप्ता होला 17 गते, मेरो जन्मदिन पनि हो त्यो दिन, असो 17 गते होइन। अनि त्यसपछि आउँदैछ छक्का पन्जा 5, त्यसलाई धेरैले प्रतीक्षा गरिरहेछन्। 12 गाउँ छ, जोइ साहब छ होइन, सबैले राम्रो राम्रो फिल्म यो चाडपर्वमा आउँदैछ। अब हामीले कुरा गरेको एक्टर त के अरे तिहारमा आउँदैछ, टाइम पाइन्छ, त्योभन्दा अगाडि यो फिल्महरू हेरौँ क्या।